coming back to the topic, how to tackle these objective questions भन्ने कुरा हुन्छ। अहिले एउटा कुरा गाँठो के चाहिँ माइन्डमा बान्नुस् भन्दाखेरि अब्जेक्टिभ क्वेसनमा प्रत्येक वर्ष तपाईले जानेको, तपाईले सिकेको, पढेको, सुनेको हरेक वर्ष प्रश्न 26 देखि 27 वटा प्रश्न सोध्छ। 26 देखि 27 वटा प्रश्न तपाईले पढेकै टपिक्सहरु मध्येबाट मात्रै सोध्छ। तपाईले सुनेको क्वेशन्सहरु हुन्छन्। इन्ट्रान्स प्रिपरेसन कतै कुनै इन्स्टिट्युटमा गर्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईले दिएकै टेस्ट दिएकै त्यहाँ पढेको किताबबाटै धेरै क्वेशन्सहरु मिलेको हुन्छ। भनौं जति पनि इन्ट्रान्सको सिलेबस भित्र भएको 8 वटा च्याप्टर्सहरु छन् त्यहाँबाट नै क्वेशन्सहरु मिलेको हुन्छ। तर यहाँ की फ्याक्टर चाहिँ के हुन्छ भन्दाखेरि एकदमै यो कुरा चाहिँ इम्पोर्टेन्ट छ, ध्यान दिएर सुन्नुस् है। यो क्रिएटिभ अब्जेक्टिभ क्वेशन सल्भ गर्ने बेलामा की फ्याक्टर के हो भन्दाखेरि हरेक वर्ष 3 देखि 4 वटा नोबेल क्वेशन्सहरु, नयाँ क्वेशन्सहरु कहाँबाट आउँछ कसैलाई थाहा हुँदैन, कहाँबाट के सोध्छ कसैलाई थाहा हुँदैन। भनेपछि त्यो 3 देखि 4 वटा प्रश्नहरु चाहिँ यस्तो राखिन्छ जुन चाहिँ तपाईले पढ्दै गर्दा, प्र्याक्टिस गर्दै गर्दा, अब्जेक्टिभ बुकहरु किनेर पढ्दै गर्दा नभेटेका, नसुनेका, कहिले प्र्याक्टिस नगरेका, कन्सेप्ट भन्दा बाहिरका प्रश्नहरु चाहिँ सोधेका हुन्छन्। अब चाहिँ यहाँनिर मात्रै साइकोलोजिकल प्ले चाहिँ टियुले के गर्छ भन्दाखेरि त्यस्ता प्रश्नहरु के गर्दिन्छ, त्यो 3 देखि 4 वटा टफ प्रश्न मात्रै भइदिन्छन्। तर हरेक वर्ष एभरेजमा 90% स्टुडेन्टले 5 देखि 7 वटा प्रश्न चाहिँ बिगाडेको हुन्छ है। हरेक वर्ष सजिलो चाहिँ तपाईले पढे सुनेको प्र्याक्टिस गरेकै प्रश्न चाहिँ 26 देखि 27 वटा आउँछ, नसुनेको प्रश्न 3 वटा आउने भयो। तर बिगाड्ने बेलामा गर्ने बेलामा कति वटा बिगाड्नुहुन्छ, एभरेजमा 5 देखि 7 वटा 8 वटा बिगाड्नुहुन्छ। एभरेजमा तपाईले मिलाउने बेलामा 20 वटा मात्रै मिलाउनुहुन्छ। सो यस्तो बेलामा त्यो रोल कसरी हुन्छ त, वा त्यसरी त्यो लेभलको नर्भसनेस कसरी क्रिएट गर्छ टियुले, त्यो लेभलको चाहिँ कुराहरु कसरी आउँछ भन्ने कुरा टियुले जानी के प्लान गर्छ भन्दाखेरि क्वेशन नम्बर के गर्दिन्छ, क्वेशन नम्बर 1 तिर, क्वेशन नम्बर 3 तिर, क्वेशन नम्बर 5 तिर वा क्वेशन 7, 11 नम्बर तिर के गर्दिन्छ, टफ क्वेशन राखिदिन्छ। भनेपछि के हुन्छ, तपाईले एउटा माइन्डसेटमा ठ्याक्कै टिक लगाउँदै जाँदा के हुन्छ, केही क्वेशन्सहरु सल्भ गर्नुभयो, नआएको कुरामा जहाँ दिमाग लगाउनु भएको छ, जहाँ एकचोटी रोकिनु हुन्छ, नआउने प्रश्नमा रोकिनु भयो, त्यसपछि अब के भइदियो तपाईको माइन्ड, अब आउने प्रश्नमा पनि रोकिनु हुन्छ। के बुझ्नुस् भन्दाखेरि माइन्ड कम्प्युटर जस्तै हो, जे क्लिक गर्नुहुन्छ त्यो देखाउँछ। सो यहाँ चाहिँ सबभन्दा इम्पोर्टेन्ट टिप्स के हुन्छ भन्दाखेरि अब्जेक्टिभ क्वेशन सल्भ गर्नुहुन्छ भने ठ्याक्कै तपाई प्रश्न पढ्नुहुन्छ, यो क्वेशन मैले पहिले सुनेको छु, मैले गरेको छु, सुनेको प्रश्न हो भने त्यो चाहिँ टिक लगाएर अगाडि बढ्ने हो। त्यसरी टिक लगाएर अगाडि बढ्नुहुन्छ, लास्टमा 3-4 वटा बाँकी रहेको जति पनि प्रश्न छन् भने अब ढुक्क के भइन्छ भन्दाखेरि ल मैले 26 वटा चाहिँ मिलाए, यो 26 वटा स्योर मिल्ने नै भयो। अब 4 वटा गेस गरेर जुन टिक लाउनुहुन्छ त्यहाँबाट 2 वटा मिल्यो भने 2 वटा बोनस नम्बर, नमिले नि 4 वटा मात्रै रङ हुने भयो। तर सुरुबाटै तपाईले सबै क्वेशन एटेन्ड गरेर जानुहुन्छ भने कतिवटा चाहिँ सही मिलाउनु भयो, कतिवटा गलत मिलाउनु भयो, त्यो तपाईले पनि अड्कल लगाउन सक्नुहुन्न, त्यो तपाईले पनि प्रिडिक्ट गर्न सक्नुहुन्न कि मैले कतिवटा मिलाए, कतिवटा मेरो बिग्रियो। सो एउटा कति मिलाए कति बिग्रियो भन्ने कुरा चेक जाँच गर्नलाई पनि सुनेको प्रश्न मात्रै एटेन्ड गर्ने पहिलो कुरो हो। अर्को साइकोलोजिकल लेभलमा पनि के हुन्छ भन्दाखेरि एकचोटी तपाईको माइन्डमा कन्फ्युजन सुरु हुन्छ भने पछाडी पढेको कुरामा पनि कन्फ्युजन आउने गर्छ। सो यस अर्थमा अरु पढेको जानेको क्वेशन नबिग्रोस् भनेर एकदमै ध्यान दिएर मैले यो कुरा जति भने पनि तपाईहरु अहिले जति पनि हामीसँग कति जोडिनु भएको छ, जोडिने 56 जना हुनुहुन्छ नि, मैले अहिले यहाँ एकदमै जरुरी छ, एकदमै इम्पोर्टेन्ट छ भनिराख्दा पनि 56 जनामा 56 जनाले यो कुरा मान्नुहुन्न क्या। यहाँबाट यो कुरा पिक गर्ने भनेको 5 देखि 10 जनाले मात्रै हो। फेरि पनि माइन्डमा राख्नुस् क्या, लास्ट इयर मैले 246 247 स्टुडेन्टलाई पढाए, ती पढाउँदै गर्दा पनि उहाँहरुलाई कतिलाई पनि भने मैले सुरुमा सुनेको प्रश्न मात्रै एटेन्ड गर्नु होला मान्नु भएन। लास्ट इयर सबभन्दा बिगेस्ट ट्रिक के गर्दियो, लास्ट इयर भन्दा पहिलेको प्रश्नहरुमा 3 नम्बर 5 नम्बरमा त्यो प्रश्न सोध्थ्यो, ट्रिकी प्रश्नहरु त्यहाँ चाहिँ हुन्थ्यो। यो वर्ष फर्स्ट क्वेशन नै ट्रिकी थियो, लास्ट इयरको इन्ट्रान्स क्वेशनमा फर्स्ट क्वेशन नै ट्रिकी थियो। अब हेर्नुस् है, जब जति पनि स्टुडेन्टहरुले फर्स्ट क्वेशन पढे त्यो सल्भ गर्न खोजे त्यहाँ नै 80% स्टुडेन्ट चाहिँ डिस्टर्ब भए क्या, आत्तिए, पहिलो प्रश्न नै आउँदैन, बाँकीको प्रश्न कस्तो होला। सो फर्स्ट प्रश्नमै उहाँहरु कन्फ्युज हुनुभयो र साइकोलोजिकल लेभलमा फर्स्ट प्रश्नले नै डिस्टर्ब गरिसके पछाडी लास्टसम्म आउँदै गर्दा चाहिँ धेरैले बिगाडे। कतिले कति बिगाडे त्यो पनि थाहा थिएन। लौ
कति हाम्रोमा 2-4 जना भाइहरू पनि आउनु भयो लास्टमा, अब यो एक्जाम दिइसकेर आउँछन्, यसो के हो डिस्कस गरौँ भनेर आएर भने दाइ क्वेसन एकदमै गाह्रो थियो, अब्जेक्टिभ क्वेसन गाह्रो थियो। मैले हो र क्वेसन गाह्रो थियो, ल डिस्कस गरौँ न त। सँगै भाइलाई राखेर डिस्कस गर्दा के देखियो भन्दाखेरि नआउने क्वेसनलाई हामीले स्किप गर्यौँ। त्यो गर्दा त्यो भाइले कस्तो थियो भन्दाखेरि 26 वटा चाहिँ आउँछ भन्ने भयो। जो भाइले 26 वटा मिलाउँछ, 26 वटा 30 वटा क्वेसन मध्ये 26 वटा मिलाउन सक्नेलाई मिलाउन सक्ने क्वेसन टफ त होइन, तर के भइदियो भन्दाखेरि उलाई चाहिँ सुरुको क्वेसन चाहिँ हामीले एभोइड गर्न भन्यौँ। सो यस अर्थमा जहाँ पनि यो ट्रिक जहाँ पनि युज हुन सक्छ। तपाईको क्वेसन नम्बर 1 मा हुन सक्छ, 3 मा हुन सक्छ, 5 मा हुन सक्छ। यस्तो ट्रिकमा चाहिँ नफस्नुस्। सुरुबाट नै प्र्याक्टिस गर्दा चाहिँ दिमागमा चाहिँ के राख्नुस् भन्दाखेरि अब्जेक्टिभ क्वेसन मैले गर्दैछु, सुनेको फाइनल इन्ट्रान्समा है, फाइनल इन्ट्रान्समा सुनेको क्वेसन मात्रै एटेन्ड गर्छु। र अर्को सेकेन्ड टिप्स के हुन्छ भन्दाखेरि अब्जेक्टिभ क्वेसन यति धेरै प्र्याक्टिस गर्नुस्, यति धेरै प्र्याक्टिस गर्नुस् कि तपाईले 30 वटा प्रश्न चाहिँ सल्भ गर्नलाई 8 देखि 10 मिनेट मात्रै लागोस्। टिक मात्रै लाउने हो नि त। अहिले 8 देखि 10 मिनेट लगाएर 30 नम्बर ल्याउनुहुन्छ भने पछि उता चाहिँ सब्जेक्टिभ लेख्नलाई पनि टाइम मिल्छ। एक्जामको मोड्युल के हुन्छ, तपाईलाई सुरुमा एक्जाममा बस्नुहुन्छ भने पहिला अब्जेक्टिभ क्वेसन पाउनुहुन्छ, यो सल्भ गरेर दिए पछाडि मात्रै सब्जेक्टिभ प्रश्न पाउनुहुन्छ भनेपछि 30 मिनेट टाइम दिएको हुन्छ अब्जेक्टिभको लागि। 30 मिनेट टाइममा तपाईले 10 मिनेट भित्रै सक्नुहुन्छ भने त्यो 20 मिनेट लेख्नको लागि तपाईले टाइम हुन्छ। अर्को प्रश्नहरू चाहिँ एकदमै इलाबोरेट गरेर लङ एन्सर चाहिँ लेख्न सकिन्छ। सो यो चाहिँ एउटा के हुन्छ, यति धेरै प्र्याक्टिस गर्नुस् कि तपाईले 8 देखि 10 मिनेटमा सक्नुहुन्छ। मैले आफ्नो बेलामा प्र्याक्टिस गर्ने बेलामा म 7 मिनेटमा सक्थेँ। लास्ट इयर दिपेश भाइले 6 मिनेटमै सक्नुहुन्थ्यो, दिपेश अर्याल जो सेकेन्ड टपर हुनुभयो। सो यहाँ चाहिँ फ्रिक्वेन्सी बढाउनु पर्छ। त्यो फ्रिक्वेन्सी बढाउने चक्करमा फेरि सबै प्रश्न सल्भ गर्नेतिर नलाग्नुस्। सकेसम्म चाँडै चाहिँ के गर्ने हो भन्दाखेरि चाँडै चाहिँ यो गर्ने हो। त्यो गर्दै गर्दा चाहिँ पहिला चाहिँ नआउने क्वेसन स्किप गरेर आउने चाहिँ गर्नुस्। त्यस पछाडि त्यो आउने जति गर्नुहुन्छ भने त्यसले एउटा अर्को कन्फिडेन्स दिन्छ र त्यो कन्फिडेन्सले नआउने प्रश्न पनि सल्भ गर्न सक्नुहुन्छ भन्ने हुन्छ। सो यसरी अब्जेक्टिभको ती दुईटा कुरा मात्रै भयो। अब्जेक्टिभ सल्भ गर्दा तपाईले अब्जेक्टिभको कुरा कसरी एन्सर गर्ने भन्ने कुरामा मात्रै यति ध्यान दिनुस् कि धेरैभन्दा धेरै अब्जेक्टिभ प्र्याक्टिस गर्नुहोस् र धेरैभन्दा धेरै प्र्याक्टिस गरिसके पछाडि सल्भ गर्ने मेथड चाहिँ, सल्भ गर्ने एप्रोच चाहिँ के राख्नुस् भन्दाखेरि नआउने नसुनेको प्रश्न, मैले यो कुरा एकदमै दोहोऱ्याइरहेको छु, मलाई पनि थाहा छ, म कन्सियस लेभलमा यो कुरा चाहिँ रिपिट गरिरहेको छु। तपाईहरु 11-12 मा एकछिनलाई झाउ लाग्ला विकास दाइले एउटै कुरा किन रिपिट गर्दै हुनुहुन्छ, यो रिपिटेसनको एउटा मात्रै उद्देश्य के हो भन्दाखेरि तपाईहरुको माइन्डमा बसोस्। एउटै कुरा पटक पटक भन्दा झुटोलाई नै पटक पटक सुनाउँदा त झुटो सत्य लाग्छ। भनेपछि एउटै कुरा मैले रिपिट गरे पछाडि सम्भवतः यहाँ जोडिएको 60 जना मध्ये 50 जनाको माइन्डमा मात्रै पनि यो कुरा रह्यो भने त्यो मेरो लागि चाहिँ एउटा उपलब्धि हुनेछ है भनेर मात्रै के गर्नुस्, अब्जेक्टिभ गर्ने बेलामा आउने मात्रै एटेन्ड गर्नुस्। जति सुकै जति कन्फिडेन्ट भए पनि आउने मात्रै एटेन्ड गर्नुस्। हल्का पनि कन्फ्युजन छ, नदेखेको क्वेसन छ, अनसिन क्वेसन छ, अनप्र्याक्टिस क्वेसन छ, कहिल्यै नसुनेको कुनै बुकमा नपढेको क्वेसन छ भने अप्सन हेर्दै नहेर्नुस्। अप्सन नहेरी जुन क्वेसन पढेर यो क्वेसनको एन्सर आउँछ, अप्सन नहेर्दै एन्सर तपाईको माइन्डमा थाहा छ भने त्यो चाहिँ हेर्नुस्। र यहाँ चाहिँ कन्सियस के चाहिँ हुनुस् भन्दाखेरि मैले भन्दैछु है तपाईहरुलाई, मैले भन्दैछु कि क्वेसन पढ्दैमा एन्सर थाहा भए पछाडि मात्रै एटेन्ड गर्नुस्। यसको मतलब यो होइन कि क्वेसन जस्ट हेर्नुभयो यसको एन्सर यो हुन्छ त्यो अप्सन हेर्दा बित्तिकै त्यो लगाउने होइन। त्यस पछाडि 4 वटै अप्सन हेर्नुस्, किनकि यो अल अफ द एबभले कहिलेकाहीँ झुक्याउँछ। जस्तै जुरिस्प्रुडेन्स इज द साइन्स अफ ल, जुरिस्प्रुडेन्स इज द साइन्स अफ ल, फिलोसफी अफ ल। ठ्याक्कै तपाईले क्वेसन पढ्नुभयो जुरिस्प्रुडेन्स इज, अनि त्यस पछाडि माइन्डमा आउँछ साइन्स अफ ल, अप्सन ए मा आउँछ, अप्सन ए टिक लगाउनु भयो। तपाईले बी सी हेर्नु भएन, बी मा के थियो फिलोसफी अफ ल, सी मा के थियो बोथ ए एन्ड बी, भनेपछि राइट एन्सर सी हुन्थ्यो। यसरी पनि बिगाड्नुहुन्छ। सो यहाँ 3 वटा एप्रोच तपाईले हेर्नुभयो। पहिलो एप्रोच धेरै प्र्याक्टिस गर्नुस्, सकेसम्म 30 मिनेटको अब्जेक्टिभ क्वेसन 10 मिनेटमा सकिन प्रयास गर्नुस्। दोस्रो आउने कुरा मात्रै एटेन्ड गर्नुस् र तेस्रो कुरा एटेन्ड गर्ने बेलामा सबै अप्सन हेरेर मात्रै एन्सर चाहिँ टिक लगाउनुस्, हतार नगर्नुस्। लास्ट इयर एकजना स्टुडेन्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ दुई पल्ट उहाँले चाहिँ त्यो एन्सर सिट लिनुभयो, जबकि त्यो कुरा चाहिँ अरु त्यहाँ इन्ट्रान्स भित्र अरु चाहिँ एक्जामिनर भएको भए दिँदैन थियो। उहाँले गर्दै जानुभयो, एकचोटी बिगाड्नु भयो। आएको प्रश्न, यो प्रश्नको उत्तर थाहा थियो, अर्को अप्सनमा टिक लगाउनु भएको थियो, अनि सर मेरो बिग्रियो, अर्को पेपर लिनुभयो गर्नुभयो, फेरि बिगाड्नु भयो, फेरि अर्को पेपर लिनुभयो गर्नुभयो। त्यस्तो चाहिँ नगर्दिनुस् है।
सबै एक्जामिनरले त्यो कन्सिडर पनि गर्दिदैन र त्यसरी चाहिँ त्यो तपाईँले मिस्टेक चाहिँ तपाईँले मिस्टेकलाई करेक्ट गर्ने मौका पनि तपाईँले त्यसरी पटक पटक चाहिँ पाउनु हुँदैन। ल एकछिनलाई फेरि अब हेरौँ न त क्वेसन कस्तो कस्तो हुन्छ एउटा मोडल क्वेसन। यो भनेको क्लास टेस्ट हामीले डिजुरेमा लिने क्लास टेस्ट डेली टेस्ट चाहिँ हुन्छ। त्यो डेली टेस्टको क्लास टेस्टको 2 को चाहिँ इक्जाम्पल चाहिँ मैले देखाएको छु। सो पहिलो क्वेसन छ व्हिच इज नट एन एलिमेन्ट अफ स्टेट, पढ्नु भएको छ भने तपाईँले आउँछ। दोस्रो क्वेसन छ वाट इज नट सोर्स अफ ल। तेस्रो क्वेसन कस्टम इज सोर्स अफ समथिङ। सो यसरी चाहिँ रहेको छ। त्यस पछाडि अर्कोमा स्क्रिनशट लिएर हुन्छ वा मैले तपाईँहरूलाई सेयर गरौँला, यो ग्रुपतिर राखिदिउँला। अनि त्यस पछाडि अर्को क्वेसन्सहरू यस्तो रहेको छ। क्वेसन्सहरू कहाँबाट पनि सोध्छ भन्दाखेरि कन्स्टिट्युसन रिलेटेड क्वेसन्सहरू पनि सोध्छन्, हेर्नुहोस् है। अनि त्यस पछाडि के पनि सोध्छ भन्दाखेरि प्रेसिडेन्टको कुराहरू सोध्छ, कन्स्टिट्युसनल बडिजबाट सोध्छ, काउन्सिल अफ मिनिस्ट्रीको नाम सम्झिनु पर्ने हुन्छ, प्रेसिडेन्टको टेन्युर कति हुन्छ, चिफ जस्टिसको टेन्युर कति हुन्छ, चिफ जस्टिसलाई ओथ कसले खुवाउँछ, शपथ कसले खुवाउँछ भन्ने कुरा हुन्छ र जुरिस्प्रुडेन्सको केही टपिक्सहरू पनि सोध्ने हुँदा चाहिँ त्यहाँ चाहिँ अलिकति तपाईँहरू कन्सियस हुनुपर्छ है। सो यति प्रश्नहरू चाहिँ अहिलेलाई रह्यो तपाईँको अब्जेक्टिभ क्वेसन्सहरू यिनै हुन्। सो अब्जेक्टिभको कुरा पनि सक्यो, मैले टेन्टेटिभ रूपमा मैले सकेँ। यो रिलेटेड केही प्रश्न छ भने तपाईँहरूले भने हुन्छ। प्रश्न छ भने राखे हुन्छ तपाईँहरूले, यो रिलेटेड केही प्रश्न छ भने। हजुर हजुर। अब्जेक्टिभमा चाहिँ लको मात्रै सोध्ने हो कि जीके तिर? जीके को कसले सोध्नु भयो यो प्रश्न? मैले हेर्नुहोस् है, तपाईँको जीकेबाट अहिलेसम्म त्यस्तो धेरै चाहिँ सोध्दैन। सामान्यतः कस्तो सोध्छ भन्दाखेरि ल मिनिस्टर को हो, सुन्नुहोस् न है, ल मिनिस्टर को हो भन्ने कुरा चाहिँ सोधेको हुन्छ। त्यस्ता कुराहरू काउन्सिल अफ मिनिस्टरसँग रिलेटेड क्वेसन्सहरू सोध्छ, तर यो युनाइटेड नेसनसँग रिलेटेड क्वेसन सोध्छ। फास्टमा त्यस्तो जीके चाहिँ सोध्दैन, विशेष त त्यही तपाईँको जुन सिलेबस छ 8 वटा च्याप्टर। माझी अलिकति अनम्युट गर्नुहोस् त, तपाईँले अनम्युट गर्नुहोस् अनि त्यस पछाडि मैले बोलिसके पछाडि बोल्नु होला है। मेरो स्क्रिनमा देखाएको छ, मेरो स्क्रिन हेर्नुभयो तपाईँहरूले? एकजनाले भनिदिनु त स्क्रिनमा के हेर्नुभयो तपाईँले? स्क्रिनमा के देखियो अहिले? ऑब्जेक्टिव क्वेश्चन ट्रांसलेशन को पेपर ऑब्जेक्टिव क्वेश्चन नहीं देखेको छ? यस। क्रिएटिभ राइटिङ क्वेशन्स एन्ड एन्सर टिप्स भनेर देखाएको छैन? छैन के? नो। ओके, म अहिले गर्छु है। सर मेरो योसँग रिलेटेड एउटा क्वेशन थियो। भन्नुस् न। जस्तै कि म त नेपाली मिडियम पढे हो हैन, अनि यो मैले अब्जेक्टिभ क्वेशनहरु यो भन्दा अगाडि पनि देखिरहेको हुन्थे हैन फेसबुकमा। त्योमा कतिवटा फिलोसोफरहरुको के भन्छ त्यसलाई, वक्तव्यहरु भन्छ नि, त्यसलाई के भन्छ, कानुन सम्बन्धी कुनै स्टेटमेन्टहरु हैन, त्यो कतिवटा चाहिँ हामीले सुन्दै नसुनेको जस्तो पनि भयो भनौं न। 60 देखि 80% त सुन्दै नसुनेको जस्तो भयो। त्यो चाहिँ कसरी थाहा पाउने हो, कुरै बुझिन मैले त। त्यो यस्तो हुन्छ, तपाईले अब्जेक्टिभ बुक हेर्नु भयो भने त्यहाँबाट तपाईले सर्ट आउट गर्नुहुन्छ। कस्तो हुन्छ भन्दाखेरि यस कलरको डेफिनेसन भन्न खोज्नु भयो। कस्तो भन्दाखेरि अस्टिनले भनेका कुराहरू, साल्मनले भनेका कुराहरू, हेन्स केल्सनले भनेका कुराहरू, जन अनि त्यस पछाडि एचएलए हार्टले भनेका कुराहरू, सेभिग्नीले भनेका कुराहरू, ग्रीनले भनेका कुराहरू, लर्ड लेनिनले भनेका कुराहरू, जस्टिस होम्सले भनेका कुराहरू, होल्यान्डले किटनले भनेका कुराहरू, यो कुन स्टेटमेन्ट कसले कति बेला दियो त्यो त थाहा हुँदैन, अनि कति याद गर्ने भन्ने कुरा पनि थाहा हुँदैन, कथा छन् यी कुराहरू त है। भनेपछि यहाँ चाहिँ अब के हुन्छ, तपाईले त्यही भन्छु, तपाईले पासवर्ड टु बीएलएलबी बुक लिनुहुन्छ भने त्यहाँभित्र हामीले यस वर्ष 66 सेट ल्याउँछौँ, गएको वर्ष त्यहाँभित्र 33 सेट्स छ। त्यहाँभित्र चाहिँ जुन सेट्सहरुमा जुन राखेको कुराहरू छन् नि, त्यही एउटा ल इन्ट्रान्सको सबभन्दा सबल पक्ष के छ भन्दाखेरि यसले सोध्ने 80% क्वेसन चाहिँ रिपिटेड क्वेसन्सहरु हुन्छन्। रिपिटेड क्वेसन्स, पहिले सोधिएका क्वेसन्सहरु। सो त्यसको भास्ट कलेक्सन क्वेसनको हामीले त्यो बुक भित्रै छ,
त्यो बुक पढे पछाडि तपाईँको प्रब्लम चाहिँ एड्रेस चाहिँ होला जस्तो लाग्छ मलाई। किनकि तपाईँले वा के गर्न सकिन्छ, तपाईँ कुनै सब्जेक्टिभ बुक पढ्दै हुनुहुन्छ, फर एन इक्जाम्पल विवेक कुमार पौडेलको आउटलाइन अफ ल बुक पढ्नुहुन्छ भने त्यो आउटलाइन अफ ल भन्ने बुकको जुन जति पनि स्कलर्सको डेफिनेसन छन्, जहाँ स्कलर्सको कुरा इलाबोरेट गरिएको छ, त्यहाँबाट दुई लाइन पिक गरेर यो कसको लाइन हो भनेर सम्झिनुपर्छ। त्यस्तो गाह्रो पर्ने हुँदा त्यो त्यति धेरै टफ मेहनत गर्नु पर्दा त बुक किन्नु, बुक लिनु राम्रो हुन्छ जस्तो मलाई लाग्छ। तपाईँको टाइम बचाइदिन्छ र तपाईँको प्र्याक्टिस चाहिँ बढेर जान्छ। सो रिपिटेड क्वेसन सोध्ने हुँदा, रिपिटेड कुराहरू चाहिँ हुने हुँदा चाहिँ त्यो चिन्ता चाहिँ नगर्नुहोस्। इन्ट्रान्सको बेलामा प्रिपरेसन गर्ने बेलामा पहिला 12 सक्नुहोस्, अनि त्यस पछाडि त्यो बुकहरूले पनि एकदमै तपाईँलाई सफिसियन्ट हेल्प गर्छ। त्यस्तो चाहिँ आउट अफ दि बक्स सोध्दैन, सुनिराखेकै कुराहरू सोध्छ र रह्यो कुरा मैले भने नै अघि नै 2 देखि 3 वटा मात्रै गाह्रो कुरा सोध्ने हो। हरेक वर्ष तपाईँले 26-27 वटा मिलाउन सक्नुहुन्छ। त्यसको लागि मैले अघि भनेकै कुराहरू गर्नुपर्ने हुन्छ। त्यस्तो आतिनु चाहिँ पर्दैन। दाइ सुजिता लामाजीले सोध्नु भएको छ नेगेटिभ मार्किङ हुन्छ कि नै? हुँदैन हुँदैन हुँदैन, ढुक्क हुनुहोस्, हुँदैन हुँदैन। अनि एउटा सानो अनाउन्समेन्ट पनि, आफूले बोल्ने बेला मात्र अनम्युट गरौँ, किनभने आफूले नबोलेको बेला अनम्युट गर्दाखेरि अरूलाई डिस्टर्ब हुन जान्छ। सो प्लिज डोन्ट अनम्युट योरसेल्फ अनलेस यु आर गोइङ टु स्पिक। अब आजको सेसनमा सम्भवतः मैले सेयर गर्ने र मेरो सबभन्दा यो चाहिँ मेरो यो अञ्जली बहिनीहरूले सेसन लिनु पर्यो भन्दा चाहिँ मेरो मनमा पहिलेदेखि र 2 वर्षदेखि जुन प्लेटफर्ममा पनि सेयर गरिरहेको कुराहरू यो क्रिएटिभ राइटिङदेखि नै हो। यो क्रिएटिभ राइटिङको कुरा म जहाँ पनि सेयर गर्छु, क्लास लिँदा पनि मैले विशेष क्लास चाहिँ क्रिएटिभ राइटिङकै लिने गर्छु। सो एकदमै यो मलाई लागेको कुराहरू तपाईँलाई एकदमै इम्पोर्टेन्ट कुरा भएको बेसिसमा र धेरै मैले रिसर्च गरेँ। रिसर्च के अर्थमा गरेँ भन्दाखेरि तपाईँहरूलाई अलिकति ब्याकग्राउन्ड पनि सुनाउनु मन लाग्यो। रिसर्च कस्तो गरियो भन्दाखेरि हजुर मैले त्यो सजिलोको लागि सिलेबसहरू पाउन सक्छु? तपाईँले क्वेसन सही गर्नुभयो तर रङ टाइममा गर्नुभयो। रङ क्वेसन्स राइट क्वेसन एट रङ टाइम भन्ने हुन्छ नि। सो हिजो चाहिँ मैले यो कुरा चाहिँ गरेको थिएँ र अहिले पनि अञ्जली बहिनीसँग तपाईँ प्राइभेटमा हिजो म जोइन थिएन। हजुर, अञ्जली बहिनीलाई प्राइभेटमा मेसेज गरेर उहाँले तपाईँको प्रब्लम सल्भ गर्नुहुन्छ है। हजुर हजुर, तपाईँले सबै कुरा पाउनुहुन्छ, ढुक्क हुनुहोस्। अब चाहिँ एकछिन चाहिँ प्रश्न नगरिदिनु होला है सबैको लागि, किनकि यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ। यो चाहिँ मिस नगर्नुहोस्, यो चाहिँ मिस नगर्नुहोस्। यो 4-5 वर्षको मेरो ल कलेजको एक्सपिरियन्समा मैले यो देखेको कुराहरू, पहिले क्रिएटिभ राइटिङ 10 नम्बरको सोधिन्थ्यो, आजकल तपाईँले दिनुहुन्छ वा लास्ट 2 ब्याचले क्रिएटिभ राइटिङ 20 नम्बरको दिनु पर्यो। यो 20 नम्बरको किन राख्यो भन्ने पहिला बुझौँ। क्रिएटिभ राइटिङ 20 नम्बरको राख्नु पछाडिको 2टा उद्देश्य, एउटा त्यो स्टुडेन्टको इङ्ग्लिस टेस्ट गर्नलाई, उसको भोक्याब्स कस्तो छ, उसको ल्याङ्ग्वेजको स्ट्यान्डर्ड कस्तो छ त्यो चेक गर्नलाई, र अर्को भनेको ऊ कतिको क्रिएटिभ छ, ऊ कतिको एनालाइटिकल छ, ऊ कतिको प्रिस्क्रिप्टिभ छ। केही कुरा उसलाई एउटा स्टोरी सुनाउँदा अहिले एसिड जुन एकजनाको मुखमा जुन एसिड फ्याँकिएको छ त्यो स्टोरी मैले तपाईँलाई न्यारेट गर्दै गर्दा त्यसबारे तपाईँको आफ्नो के विचार हुन्छ, त्यो विचार दिन कतिको सक्षम छ, त्यो कुरा जान्नलाई, त्यो कुरा बुझ्नलाई पनि यो क्रिएटिभ राइटिङ 20 नम्बरको राखियो है। सो यसको उद्देश्य यति मात्रै थियो कि एउटा इङ्ग्लिस टेस्ट गर्न सकियोस् र अर्को जो ल पढ्न आउँछ ऊ कतिको एनालाइटिकल छ त, ऊ कतिको कुराहरूलाई चाहिँ एक्सप्लेन गर्न सक्छ, कतिको आफ्नो पोइन्ट अफ भ्यू राख्न सक्छ, कतिको कुराहरूको बोथ साइड कसरी खेलाउन सक्छ। किन भन्दाखेरि अरू जेनरल मान्छेले पो एक डाइमेन्सनले एउटा मात्रै सोच्ने हो। हामीले त के हुन्छ, भोलिको दिनमा तपाईँ ल पढेर लयर हुँदै गर्दा तपाईँको पक्षबाट पनि केस लड्नु पर्ने हुनसक्छ वा विपक्षबाट पनि लड्नु पर्ने हुनसक्छ। भनेपछि यो दुवै एप्रोचलाई कसरी ब्यालेन्स गर्न सक्छ, यो सबै टेस्टिङको लागि क्रिएटिभ राइटिङ आएको हो। तर यो कुरा त क्रिएटिभ राइटिङ किन राखियो 20 नम्बरको भन्ने कुरा भयो। तर 20 नम्बरको क्रिएटिभ राइटिङ राखिसके पछाडि 2 वर्ष बितेर गयो, धेरै त्यस्ता मैले विद्यार्थीहरूलाई पढाएँ जुन मैले पढाउँदा एकदमै जेन्युन थिए, एकदमै राम्रो स्कोर गर्थे अनि राम्रो एन्सर पनि लेख्थे, कन्फिडेन्ट थिए, तर इक्जाममा उनीहरूको नाम चाहिँ निस्किदिएन। म आफैसँगै पढेको पनि एकजना साथी हुनुहुन्थ्यो, मलाई पनि टप गर्नुहुन्थ्यो उहाँले इन्ट्रान्समा, त्यो इन्टर्नलमा, तर उहाँको पछि नाम निस्किदिएन।
भनेपछि यो कुरा बुझ्नलाई मैले डिजिटल इन्स्टिच्युटको अलिकति सिइओ को हैसियतले विभिन्न टाइम एन्ड अगेन जो मलाई थाहा थियो जो टिचरहरू चाहिँ त्यहाँ हुनुहुन्छ जसले कपी चेक गर्नुहुन्छ उहाँहरूलाई डाइरेक्टली मैले सोधिनँ कि तपाईहरुले प्रश्न यो क्वेशन चाहिँ कसरी चेक गर्नुहुन्छ तपाईले नम्बर कसरी दिनुहुन्छ भन्ने कुरा चाहिँ मैले डाइरेक्टली सोधिनँ तर इनडाइरेक्ट रूपमा उहाँहरुसँग चिया गफ गर्दै गर्दा मैले सोध्थे सर मैले डिजुरेमा पढाउँदै छु डिजुरे हामीले इनिसिएट गरेको छौं यसमा चाहिँ विद्यार्थीहरुको कपी कसरी चेक गर्ने त या विद्यार्थीहरुले कहाँ चाहिँ मिस गर्छन् त मिस्टेक चाहिँ के गर्छन् त त्यो आइडिया कलेक्ट गर्दै गर्दा मैले एउटा कन्क्लुजनमा पुगे कि सर्टेन कुराहरु रहेको छन् जुन सबै टिचरले कमन रूपमै हेर्छ त्यो मैले एउटा भिडियोमा पनि कुरा गरेको छु ह्यान्ड राइटिङको कुरा त हुन्छ नै कन्टेन्टका कुरा हुन्छन् नै लेन्थका कुरा हुन्छन् नै त्यहाँ बाहेकको पनि सबैले एउटा कुरा के देखा भन्दाखेरि विकास जी तपाईको सबैले लेख्ने अरु सब्जेक्टिभ जुन मैले अघि देखाएको थिए 50 नम्बरको ती सबैले उस्तै उस्तै गर्छन् सम्भवतः सबैको एभरेज नम्बर नै आउँछ धेरैको फरक पार्ने क्रिएटिभ राइटिङले हो क्रिएटिभ राइटिङमा अब प्रब्लम कहाँ छ भन्दाखेरि एउटा गलत पढाइन्छ गलत सिकाइन्छ एउटा गलत पढाइन्छ र गलत सिकाइन्छ त्यो कस्तो भइदियो भन्दाखेरि एकदमै तपाई कन्फिडेन्ट हुनु भएको छ क्रिएटिभ राइटिङको नाममा मार्केटमा बुक पनि छ त्यो बुक हेर्नुहुन्छ भने क्रिएटिभ राइटिङ कस्तो हुनु हुँदैन भन्ने बेस्ट एक्जाम्पल हो सरहरुको कुरा मान्ने हो भने क्रिएटिभ राइटिङ कस्तो हुनु हुँदैन भन्ने क्रिएटिभ राइटिङको जुन बुक छ त्यसको बेस्ट एक्जाम्पल हो तपाईले क्रिएटिभ राइटिङको नाममा के पढाइन्छ रुल अफ ल पढाइन्छ भनेको विधिको शासन पढाइन्छ क्रिएटिभ राइटिङको नाममा सेपरेसन अफ पावर पढाइन्छ क्रिएटिभ राइटिङको नाममा तपाईलाई चेक एन्ड ब्यालेन्स पढाइन्छ क्रिएटिभ राइटिङको नाममा तपाईलाई इन्डिपेन्डेन्स अफ जुडिसियरी पढाइन्छ क्रिएटिभ राइटिङको नाममा कन्स्टिट्युसनलिज्म पढाइन्छ भनेपछि तपाईलाई टियुले दिएको सिलेबस बाहेकको 5-7 वटा टपिक्स 10 वटा टपिक्स चाहिँ एक्स्ट्रा पढाइन्छ कि यो क्रिएटिभ राइटिङबाट सोध्छ है जब इन्स्टिट्युटहरुले ल क्याम्पसमा हुने फ्री क्लासेसमा सुरुबाटै तपाईको माइन्डसेटमा ती टपिक्सहरुबाट क्रिएटिभ राइटिङ आउँछ भन्ने कुरा बसेको हुन्छ अनि के गर्नुहुन्छ तपाईहरुले त्यसको हिस्ट्री के हो त्यसका रुल अफ लको कुरा गरौँ रुल अफ लको मिनिङ के हो रुल अफ लको एलिमेन्ट के हो रुल अफ लको हिस्ट्री के हो रुल अफ ल कसरी इस्टाब्लिश गर्न सकिन्छ यथावत कुराहरु पढ्नुहुन्छ र माइन्डमा हुन्छ यहाँ चाहिँ त्यो कुरालाई एकछिन पज राखेर अब बुझौं कि क्रिएटिभ राइटिङमा र उता सब्जेक्टिभ राइटिङमा डिफरेन्स के छ अघि मैले देखाएको थिए सब्जेक्टिभ क्वेशन डाइरेक्ट हुन्छ क्रिएटिभ राइटिङ इनडाइरेक्ट हुन्छ उसले डाइरेक्ट सोध्छ तपाईलाई डिफाइन सोर्स अफ ल यता चाहिँ त्यसरी डिफाइन ल डिफाइन सोर्स अफ ल व्हाट इज रुल अफ ल व्हाट इज इन्डिपेन्डेन्स अफ जुडिसियरी सोध्दैन भनेपछि सब्जेक्टिभ क्वेशन्स के हुने भयो त्यो डाइरेक्ट क्वेशन्स भयो क्रिएटिभ राइटिङ चाहिँ इनडाइरेक्ट क्वेशन्स हुने भयो भनेपछि यहाँ के हुन्छ तपाईलाई एउटा स्टोरी चाहिँ सुनाइन्छ एउटा स्टोरी या सर्टेन कन्डिसन दिइन्छ त्यसमा चाहिँ तपाईको विचार सोधिन्छ भनेपछि तपाईको के हुन्छ उता डाइरेक्ट क्वेशन्स हुन्छ र त्यसको एन्सर टेक्निकल हुन्छ लको डेफिनेसन सोर्सेस अफ ल तपाईले आफ्नो विचारले लको सोर्स यो हो भनेर लेख्न पाउनुहुन्न जे पढ्नु भयो जे बुकमा छ त्यो नै सोर्स अफ ल लेख्नुहुन्छ तर यहाँ चाहिँ तपाईको विचार त्यो चाहिँ के हो तपाईको उता चाहिँ टेक्निकल पार्ट भयो टेक्निकल एन्सर लेख्नुहुन्छ यहाँ चाहिँ ओपिनियन सिकिङ क्वेशन हुन्छ यो इनडाइरेक्ट क्रिएटिभ राइटिङ इनडाइरेक्ट क्वेशन हुन्छ तपाईको ओपिनियन डिमान्ड गर्छ कसरी ओपिनियन डिमान्ड गर्छ भन्दाखेरि हेर्नुस् है यहाँ तपाईले एउटा स्टोरी नरेट गर्छ most of the proposed bill in the parliament in recent time are under controversy people are opposing Guthi bill whereas some people is opposing IT bill and some other bills what do you think what is the core reason behind controversy in general laws are formulated after discourse whereas in Nepal it seems major issue are under discourse after the proposition of the bill write your opinion in 300 words अब यहाँ चाहिँ तपाईले हजुर सफलतालाई अलाउ गर्नुस् न सफलतासँग कति जना छन् अलाउ गर्दिनु न एलाउ मैले गरिसके मैले त्यो चाहिँ मलाई त्यो जिम्मेवारी नदिनुस् है फेरि तपाईको एकचोटी कस्तो हुन्छ भन्दाखेरि यो फ्लुएन्ट भएर कुराहरु कनेक्ट गर्न खोजिरहेको हुन्छौं एउटा कुरा अर्को कुरासँग रिलेटेड हुन्छ फेरि मिसप्लेस हुन्छ ट्र्याक भन्दा बाहिर गइन्छ त्यो क्वेशन मैले पढेर सुनाए यहाँ चाहिँ के सोधेको छ भन्ने बुझ्नु कतिले बुझ्नै त्यो बुझ्दै नबुझी कतिले आईटी बिलको बारेमा लेख्नुहुन्छ कतिले चाहिँ गुथी बिलको बारेमा लेख्नुहुन्छ यो क्वेशनले के सोधेको हो
सोधेको क्रिएटिभ राइटिङ सल्भ गर्ने बेलामा दुईटा कुरा एकदमै 5 चोटि जति सजिलै क्वेसन भए पनि 5 पल्ट चाहिँ तपाईँ क्रिएटिभ राइटिङको क्वेसन चाहिँ पढ्नुहोस्। त्यो पढे पछाडि बुझिन्छ। यसले सोध्न खोजेको कुरा के हो त्यो बुझे पछाडि तपाईँले एन्सर लेख्न सक्नुहुन्छ। यसले सोध्न खोजेको कुरा के हो त्यो बुझे पछाडि एन्सर लेख्न खोज्नुहुन्छ। जुन मैले अघि एउटा कुरा पज गरेको थिएँ कि क्रिएटिभ राइटिङको कहाँनिर चाहिँ प्रब्लमेटिक आउँछ, टिचरहरूको ओपिनियन चाहिँ कहाँनिर रहन्छ भन्दाखेरि हो त्यहाँ चाहिँ जब रुल अफ ल पढाइन्छ, इन्डिपेन्डेन्स अफ जुडिसियरी पढाइन्छ, त्यो टर्म्सहरू जब क्वेसन्समा युज हुन्छन् नि अनि तपाईँले क्लासमा पढेका कुराहरू सरसर्ती लेखेर आउनुहुन्छ। जस्तो इक्जाम्पलमा दिस त्यो फेरि पनि अप्सन आयो है, फेरि पनि तपाईँले रिज्युमिङ गर्नुपर्ने हुन्छ। यो मिटिङ 10 मिनटमा सकिन्छ है। सुन्नुहोस् है, यो जति पनि तपाईँ रुल अफ ल पढ्नुहुन्छ, इन्डिपेन्डेन्स अफ जुडिसियरी पढाइन्छ, यी सबै जब गलत कुरा पढाइन्छ त्यो सबै तपाईँको माइन्डमा हुन्छ र क्वेसन जब सोधिन्छ, यो एकदमै लाइभ इक्जाम्पल भन्छु। तपाईँ जान्ने एकदमै धेरै पढेर इक्जाम दिन बस्नुभयो, यस्तो क्वेसनमा रुल अफ ल हेर्नुभयो, क्वेसन जम्मै बुझ्नु भएन र लेख्न सुरु गर्नुभयो, लेख्नुभयो के लेख्नुभयो, रुल अफ ल भनेको के हो, रुल अफ लको एलिमेन्ट्स के हो, कन्क्लुजन दिनुभयो, बाहिर आएर भन्नुहुन्छ दाइ आज क्रिएटिभ राइटिङ एकदमै सजिलो आएको थियो, मैले 5-7 पेज लेखेको छु, 10 पेज लेखेको छु, रुल अफ लको सबै कुरा लेखेर आएको छु, मेरो नाम निस्किन्छ। अर्को एकजना भाइ आउँछ, अर्को एकजना भाइ दाइ यार के क्वेसन सोधेको थियो मैले कहिले पढेको थिएन, क्वेसन मात्रै 2-4 पल्ट पढे, जे मनमा आयो त्यो सबै गफ लगाएर आइदिए। अब पछि चाहिँ रिजल्ट आउँदा त्यो साथी जसले गफ लगायो भन्यो मलाई आउँदैन आउने टपिक आएको थियो उसको नाम निस्किन्छ र जसले दाइ एकदमै मैले 10 पेज लेखेर आए भन्नेको नाम निस्किँदैन। अनि फेरि साथीहरूले के भन्न थाल्नुहुन्छ, ए जान्दै नजान्नेले नाम निकाल्यो, नजान्नेले नाम निकाल्यो, जान्नेले चाहिँ नाम निकालेन, ऊ आफैले पनि बाहिर आएर मेरो नाम निस्किँदैन भन्दै थियो, उसको नाम निस्क्यो मेरो नाम निस्किन्छ भन्दै थियो, मेरो नाम निस्केन। यस्ता कुराहरू चाहिँ आउँछ। त्यो आउनुको एउटा मात्रै कारण के हो भन्दाखेरि जो जान्ने थियो उसले जानेर गलत लेखेर आयो, जो नजान्ने थियो, जो पढेको थिएन त्यतिखेर, जसको माइन्ड एक्सप्लोइटेड थिएन, ऊ चाहिँ नजानी सही लेखेर आयो। एउटा बुझ्नुहोस्, यो क्रिएटिभ राइटिङ गफ लेख्ने क्वेसन्स हो, तपाईँको विचार लेख्ने क्वेसन्स हो। यो चाहिँ यो बुकमा पढाएको एलिमेन्ट्सहरू लेख्ने क्वेसन्स होइन, तपाईँको क्रिएटिभिटी टेस्ट गर्ने क्वेसन्स हो। यहाँ तपाईँले सोध्दैन अरू क्वेसन जस्तो व्हाट आर द एलिमेन्ट्स अफ रुल अफ ल सोध्दैन, यहाँ यो मात्रै सोध्छ। तपाईँले रुल अफ ल के हो भनेर पनि सिकाउँछ, यो प्रश्नमै सिकाउँछ र सोध्छ रुल अफ ल छ कि छैन। रुल अफ ल छ कि छैन भने पछाडि तपाईँले रुल अफ ल बुझिसके पछाडि त्यो आफ्नो विचार दिनुहोस् न। फरक देशमा फरक की फ्याक्टर्सहरू हुन सक्छन्। सो यसरी यस अर्थमा जहाँ तपाईँ जानी पनि गलत हुने अवस्था हुन सक्छ, यहाँ चाहिँ बाँच्नुहोस् है, एकदमै बाँच्नुहोस्। क्रिएटिभ राइटिङको कुनै टपिक सुँदैन, माइन्डमा राख्नुहोस्। क्रिएटिभ राइटिङको कुनै टपिक सुँदैन, क्रिएटिभ राइटिङको कुनै बुक सुँदैन। क्रिएटिभ राइटिङ सल्भ गर्नलाई एउटा मात्रै उपाय छ, प्रश्न राम्ररी पढ्ने र करेन्ट जति पनि इस्युहरू छन्, जस्तै अहिले न्यायपालिकामा यो जजमेन्टको कुराहरू छन्, त्यो कुराहरू चाहिँ अपडेटेड बस्नुहोस्, आर्टिकल्सहरू पढ्नुहोस्। त्यो कुरा पढिसके पछाडि जस्तै यो चोलेन्द्र शमशेरले गरेको जुन डिसिजनमा तपाईँको आफ्नो विचार के छ त, त्यो एसिड मुखमा फ्याँकियो त्यसलाई कसरी स्टप गर्न सकिन्छ, त्यसको आफ्नो विचार के छ त भन्ने कुरा चाहिँ तपाईँ चाहिँ आफैले विचार गर्नुहोस्। त्यस्ता प्रश्न सोधिन्छ। एक वर्ष के सोधियो, जुन वर्ष निर्मला पन्तको कुरा थियो नि, त्यस वर्ष के सोधियो भन्दाखेरि जुडिसियरीले मान्छेको आकांक्षा अनुसार चाहिँ न्याय गर्नुपर्छ, मान्छेले चाहे अनुरूपको चाहिँ डिसिजन डेलिभर गर्नुपर्छ। तर अहिलेको अवस्थामा तपाईँलाई लाग्छ मान्छेले रुचाए अनुसारको न्यायालयले दिन सकेको छ? यो प्रश्न थियो। कतिले इन्डिपेन्डेन्स अफ जुडिसियरी, पोलिटिकल इन्टरफेरेन्स हुनु हुँदैन, यस्तो हुनु हुँदैन, दुनियाँ लेखेर जसले त्यति लेखे कसैको नाम निस्केन। प्रश्न बुझ्नुहोस्। लास्ट इयर के सोध्यो भन्दाखेरि, लास्ट इयरकै प्रश्न के थियो भन्दा तपाईँको एउटा सिरिज अफ इभेन्ट्सहरू चाहिँ दिएको थियो। आइटी बिलका कुराहरू, यहाँ भएका आइटी बिलका कुरा गरेको थियो, अपोजिसन कमजोर भएको छन्, अनि डेमोक्रेसीको लागि, लिभिङ डेमोक्रेसीको लागि के चाहिन्छ भन्ने कुरा चाहिँ सोधेको थियो। भनेपछि त्यो कुराहरू तपाईँ किताबबाट पढेर भेट्नु हुँदैन। त्यसको लागि आफ्नो माइन्ड ब्रोड गर्नुपर्छ। माइन्ड ब्रोड गर्नलाई पटक म रिक्वेस्ट गर्छु, तपाईँहरू ओपिनियन आर्टिकल्स पढ्नुहोस्, ओपेडहरू पढ्नुहोस्, नयाँ पत्रिकाको पेजलाई गर्नुहोस्। त्यहाँ टाइम एन्ड अगेन डेमोक्रेसीको बारेमा, न्यायालयको जजमेन्टको बारेमा त्यस्ता कुराहरू आउँछ, त्यो अपडेट पढ्नुहोस्। अरूको विचार पढे पछाडि मात्रै आफ्नो माइन्डमा विचार आउँछ। कि सुनेर सिकिन्छ कि पढेर सिकिन्छ। सो यस्ता क्रिएटिभ राइटिङको कुरा विशेष त तपाईँले
यस्ता पढेरै तपाईको माइन्डमा त्यसै भगवान आएर छिरेर राखेर जाने हैन। त्यो तपाईले रिसर्च गरेकै कुराहरु। मैले हिजो पनि तपाईले कतिको त्यो बिएलएलबी एन्ट्रान्स एक्जामको आइडी फलो गर्नुहुन्छ। दलाई लामाको एउटा कोट चाहिँ राखेको छु, लाइक व्हेन यु स्पीक तपाईले सिकेकै कुरा रिपिट गर्नुहुन्छ नि, व्हेन यु लिसन यु गेट अ चान्स टु लर्न न्यू थिंग्स। सो यो एप्रोचमा तपाई क्रिएटिभ राइटिङको लागि के गर्नुस् भन्दाखेरि ओपिनियन आर्टिकल्सहरु चाहिँ पढ्नुस् र विशेष त अब दुईटा कुरा, प्रश्न पढिसके पछाडी प्रश्नमा के सोधेको छ त्यति मात्रै लेख्नुस्। बुकहरु चाहिँ छोड्दिनुस्। क्रिएटिभ राइटिङको कसैले भन्छ बुक पढ भने पछाडी त्यो आइडियालाई रिजेक्ट गर्नुस्, कसैले भन्छ रुल अफ ल पढ्नुस्, इन्डिपेन्डेन्स अफ जुडिसियरी पढ्नुस्, त्यो आइडियालाई रिजेक्ट नै गर्दिनुस्, त्यो माइन्डमै नराख्नुस्। के राख्नुस् भन्दाखेरि एउटा कसैले तपाईलाई स्टोरी सुनाए पछाडी त्यो स्टोरीको बारेमा विचार बनाउन सक्ने क्षमता तपाईको माइन्डमा छ कि छैन, त्यो छ भने तपाईले क्रिएटिभ राइटिङ मजाले गर्न सक्नुहुन्छ। र इंग्लिश प्र्याक्टिस गर्नुस्। क्रिएटिभ राइटिङमा तपाईको इंग्लिश ग्रामर चेक हुन्छ, तपाई कतिको एनालाइटिकल हुनुहुन्छ त्यो चेक हुन्छ, तपाईको ओपिनियन कस्तो छ त्यो चेक हुन्छ, तपाईले त्यो सब्जेक्टिभ जस्तो एन्सर लेख्न सक्नुहुन्छ कि सक्नुहुँदैन त्यो टेस्ट चाहिँ हुँदैन यहाँ। सो गलत पढाउने गलत सिकाउने ट्रेन्ड्सबाट बाच्नुस्। यहाँ चाहिँ एकदमै यो क्रिएटिभ राइटिङमा गलत के भइदिन्छ भन्दाखेरि तपाई रुल अफ ल सिकेर आउनुहुन्छ, 1 वर्ष इन्डिपेन्डेन्ट जुडिसियरी हुनुपर्छ है मान्छेले खोजे जस्तो न्याय दिनलाई भनेर लेख्यो क्वेशन्समा, सबले इन्डिपेन्डेन्स अफ जुडिसियरी लेखे। ए बाबा प्रश्नमा के सोधे थियो भन्दाखेरि मान्छेले खोजे जस्तो न्याय न्यायालयले दिन सकेको छ कि छैन, खोजे जस्तो न्यायको कुरा गर्दा तपाईले निष्पक्ष न्यायपालिकाको बारेमा लेखेर आउनुहुन्छ भने नम्बर पाउनुहुन्छ। तपाई विचार के गर्नुस् भन्दाखेरि तपाईले कति लेख्नु भयो, तपाईले कति आउँछ कति लेखेर आउनुभयो त्यो कुराले नम्बर आउँदैन, सोधेको कुरा चाहिँ कति लेख्नुभयो त्यो कुराले नम्बर आउने हो। तपाई 10 पेज लेख्नु सोधेको कुरा लेख्नु हुँदैन भने नम्बर आउँदैन, 3 पेज नै लेख्नुस् सोधेको कुरा लेख्नुहुन्छ भने नम्बर आउँछ। यो सोधेको कुरा लेख्नलाई सोधेको के हो, प्रश्न के हो त्यो बुझ्न इम्पोर्टेन्ट हुन्छ। सो त्यसको लागि 3-4 पल्ट त प्रश्न रिपिट नै गर्नुस्। किन भन्दाखेरि तपाईले अब झट्ट पढ्दा सुरुमा यो जुन प्रश्न छ त तपाईहरुले स्क्रिनशट लिए हुन्छ र यसको एन्सर लेखेर कुनै बेला मलाई मेल गरिदिनुहुन्छ भने पनि म फिडब्याक दिउँला, त्यो कुराहरु छुटै छन्। तर यहाँ चाहिँ जुन स्क्रिनमा तपाईले फोटो हेर्नुहुन्छ त्यो झट्ट हेर्दा कतिले बिलको कुरा गर्ला, कतिले गभर्नमेन्ट कन्ट्रोभर्सीमा छ भन्ने कुरा होला। तर यहाँ फेरि तल बेसमा के दिएको छ भन्दाखेरि अन्त्य बाहिर चाहिँ के गरिन्छ, पहिला मान्छेहरुसँग छलफल गरिन्छ अनि कानुन बनाइन्छ। हाम्रो देशमा पहिला कानुन आउँछ अनि त्यो छलफलमा जान्छ, त्यो राम्रो हो कि राम्रो होइन। सो यस्ता ट्रेन्ड्सहरु छन्। यो कन्ट्रोभर्सी कसरी आउँछ, यसलाई कसरी सर्ट आउट गर्न सकिन्छ भन्ने कुराहरु चाहिँ विशेष ध्यान दिएर चाहिँ लेख्न सकिन्छ। अब त्यसको लागि मैले एन्सर टिप्स पनि दिएको छु। हियर यु डोन्ट हैव टु राइट अबाउट आईटी बिल र गुथी बिल। कतिले यो प्रश्न गर्ने बेलामा मैले इन्स्टिट्युटमै प्र्याक्टिस गराउँदा पनि सबले आईटी बिल र गुथी बिलको बारेमा लेखेर ल्याउनु भएको थियो। सो यहाँ मैले भनेको थिएँ हियर यु डोन्ट हैव टु राइट अबाउट आईटी बिल और गुथी बिल, यु जस्ट हैव टु फोकस अन त्यो बिलहरु कन्ट्रोभर्सियल कसरी हुन्छ। गभर्नमेन्टले ल्याएको जुन नयाँ बिल हुन्छन् त्यो नयाँ ल बनाउनलाई, एक्ट बनाउनलाई जुन बिल प्रपोज गरिन्छ पार्लियामेन्टमा त्यो कन्ट्रोभर्सियल किन हुन्छ, अनि त्यसपछि बिकज बिल ट्राइज टु रेस्ट्रिक्ट और सिम्स टु बी इन कन्ट्रोलिङ इन नेचर। सो त्यो कन्ट्रोल गरेको हुन्छ, मान्छेको राइट्सलाई रेस्ट्रिक्ट गर्छ भन्ने पछाडि त्यो एउटा इक्जाम्पल दिएर मैले राखेको थिएँ। फेरि पनि तपाईहरुले आफ्नो पोइन्ट्सहरु राख्न सक्नुहुन्छ। अनि त्यसपछि मात्रै आईटी बिल र गुथी बिल त इक्जाम्पलको रूपमा मात्रै छिराउने हो। नेचर अफ द गभर्नमेन्टको कुराहरु गर्न सक्नुहुन्छ तपाईहरुले, कन्ट्रोभर्सी किन हुन्छ भन्ने कुराहरु पनि यहाँ तपाईले स्क्रिनमा भेट्न सक्नुहुन्छ। यस्ता कुराहरु हुन्छ। सो एट द एन्ड क्रिएटिभ राइटिङको बारेमा जुन गलत कुरा इन्डिपेन्डेन्स अफ जुडिसियरी ल रुल अफ ल चाहिँ त्यस्तो चाहिँ हुँदैन, कुनै टपिक स्योर छैन, जहाँबाट पनि सोध्न सक्छ। यहाँ तपाईले एउटा स्टोरी नरेट गरेको हुन्छ, तपाईको विचार सोधेको हुन्छ, त्यसको लागि क्वेशन मजाले पढ्नुस् ताकि तपाईले सोधेको प्रश्न चाहिँ एन्सर गर्न सकियोस्। र त्यो एन्सर राम्रो हुनलाई ओपिनियन आर्टिकल्सहरु न्यूजपेपरमा पढ्नुस्, करेन्ट इस्युहरुसँग चाहिँ अपडेटेड बस्नुस् र इंग्लिश राम्रो बनाउनुस्। यति गर्नुहुन्छ भने क्रिएटिभ राइटिङ राम्रो हुन्छ। विशेष ध्यान अब्जेक्टिभ र सब्जेक्टिभलाई दिनुस्। क्रिएटिभ राइटिङको लागि तपाईको इंग्लिश र तपाईको यो जनरल त्यो अहिलेको करेन्ट अफेयर्ससँगको अपडेट, अहिलेको करेन्ट अफेयर्स र करेन्ट इस्युहरुसँगको जति पनि फ्यामिलियर हुनुहुन्छ, जति धेरै त्यो कुराहरु चाहिँ माइन्डमा हुन्छ, जति धेरै तपाईले आफ्नो विचार चाहिँ राख्न सक्नुहुन्छ, त्यो लेभलको बेस्ट एन्सर तपाईले दिन सक्नुहुन्छ। ती कुराहरु चाहिँ रहन्छन्। र क्रिएटिभ राइटिङको सम्भवतः कुराहरु यिनै हुन् कि तपाई एउटा मात्रै मेजर कुरा कि तपाई यो टपिक पढे पछाडी मेरो क्रिएटिभ राइटिङ सल्भ हुन्छ भन्ने माइन्डसेट त्याग्नुस्। जे पनि हुन सक्छ। निर्मला पन्तको कुरा अहिले इस्यु भएको छैन, रञ्जन कोइरालाको इस्यु आइरहेको छ, अस्ति त्यो ड्राइभिङ ड्रिङ्क एन्ड ड्राइभको इस्यु आएको थियो, केही भन्दा पहिले यो अहिले कोरोना भाइरससँग लड्नमा सरकार सफल रह्यो रहेन भन्ने कुराहरु होला।
बजेटको कुराहरू होला, त्यो कुराहरू अपडेटेड भए पो विचार भन्छ। कुरै अपडेटेड नबस्नु भयो भने, अपडेटेड बस्नु भएन भने त त्यो ओपिनियन दिनै सकिँदैन, विचार दिनै सकिँदैन। सो अब त तपाईँ ल प्रोफेसन जोइन गर्दै हुनुहुन्छ, एटलिस्ट इम्फेसिस केमा गर्नुहोस् भन्दाखेरि मलाई भोलिको दिनमा पनि कसैले प्रश्न गर्दा, भोलिको दिनमा पनि केही गर्दा चाहिँ मैले केही आफ्नो चाहिँ विचार गर्न राख्न पाऊँ है भन्ने कुराहरू चाहिँ ध्यान दिनुहोस्। यति नै हो। यहाँ यो रिलेटेड केही प्रश्न छ भने बरु भन्नुहोस् मलाई।